एउटा स्कूल एउटा पुस्तकालय जबसम्म गाउँ गाउँमा पुस्तकालय हुँदैन जबसम्म स्कूल स्कूलमा पुस्तकालय हुँदैन तबसम्म देश विकास हुनै सक्दैन यो ध्रुव सत्य कुरा हो यो कुरा मैले शिक्षा मन्त्रालयमा पनि म 20 वर्ष जाहिर खाँदाखेरि पनि शिक्षा सचिवज्यूहरूलाई पनि भनेको छु त्यसपछि मन्त्रीज्यूहरूलाई पनि भनेको छु र उहाँहरूले पनि यो कुरालाई आत्मसात चाहिँ गरिरहेको छ अहिले नेपालमा ज्ञान सूचना र सिप नभइकन हुँदैन प्रत्येक व्यक्तिमा ज्ञान चाहिएको छ प्रत्येक व्यक्तिमा सूचना चाहिएको छ प्रत्येक व्यक्तिमा चाहिँ सिप चाहिएको छ अनि मात्रै हाम्रो हामी विकास हुन्छौँ हाम्रो समाज विकास हुन्छ हाम्रो जिल्ला विकास हुन्छ अनि देश विकास हुन्छ त्यसैले पनि अहिले लाइब्रेरी चाहिँ नभई हुँदैन हाम्रो लागि यहाँनिर अब अलिकति कुरा गर्दाखेरि अहिले नेपालमा धेरै धेरै संस्थाहरू किन लागिरहेको छ त मैले रुम टु रिडको कुरा गर्नुपर्छ यहाँ अलिकति म छोटो समय मात्रै लिन्छु रुम टु रिडको एकजना जोन वुड भन्ने जो मान्छे माइक्रोसफ्टमा काम गर्थ्यो 40-50 हजार डलर खान्थ्यो ऊ नेपालको एउटा गाउँमा लमजुङको एउटा गाउँमा पुग्दाखेरि पुस्तक बिनाको शिक्षा देखेपछि ऊ त्यो दिन रातभरि सुत्न सकेन उसले आफ्नो सारा साथीहरूलाई इमेलबाट ऊ त माइक्रोसफ्टमा काम गर्ने उसँग त ल्यापटप हुन्छ हेर्नु शक्तिशाली ल्यापटप त्यसै सारा संसारमा उसले आफ्नो साथीहरूलाई म अब नेपालमा लाइब्रेरी डेभलपमेन्टमा चाहिँ मैले लाग्नुपर्ने अवस्था आयो भनेपछि अनि उसले चाहिँ अमेरिकामा फर्केर कन्टेनरका कन्टेनर किताब गर्न पठाउन थाल्यो त्यतिले मात्रै पुगेन त्यसपछि उसले के गर्यो 40-45 हजारको डलरको जागिर छोड्यो उसले आफ्नो एउटा प्रिय गर्लफ्रेन्ड थियो ऊ तिमी नेपालको डाँडा काँडामा हिँड्छौ भनेदेखि मलाई साथ देऊ यदि तिमी हिँड्न सक्दैनौ भने मलाई साथ नदिए पनि हुन्छ त्यसले मद्दत प्रयास गर्यो केटोलाई मनाउनलाई ऊ मानेन ऊ आफ्नो दृढ सङ्कल्प लिइसकेको थियो र उसले रुम टु रिड भन्ने संस्था खडा गरेर अहिले नेपालमा 3200 भन्दा बढी स्कुलमा पुस्तकालय खोलिसकेको छ 3 वर्षसम्म स्कुलको पुस्तकालय उसले सपोर्ट गर्छ त्यसपछि स्कुलहरू आफै सेल्फ सस्टेन चाहिँ हुनुपर्छ र यस्तै गरेर अर्को एउटा संस्था छ रिट जुन रिट रुरल एजुकेसन एन्ड डेभलपमेन्ट त्यसको चाहिँ म बोर्ड मेम्बर पनि छु त्यो एउटा पनि आइएनजिओ नै हो त्यसले पनि एउटा चाहिँ जहिले पनि एकजना डाक्टर एन्टोनी न्युवर भन्ने त्यो पनि अमेरिकन महिला हो यहाँ त जम्मै के भन्ने एउटा प्रेरणा चाहिँ ऊ दिने चाहिँ ऊ हुन्छ नेपालीहरूबाट नै त्यो कुरा चाहिँ उनीहरूले पाठ सिकिरहेको हुन्छ ऊ ट्रेकिङ जाँदाखेरि धेरै पटक ट्रेकिङ गयो र उसले चाहिँ आफ्नो पोर्टरलाई सोध्थ्यो जहिले पनि तिमीलाई के चाहियो भनेर अन्तिममा र अन्तिममा के भन् उसलाई उसले चाहिँ पैसा माग्ला अथवा के माग्ला भनेर अन्तिमको जुन उसको एउटा चाहिँ पोर्टरलाई उसलाई सोध्यो तिमीलाई मैले के दिउँ भन्दाखेरि पोर्टरले मलाई के पनि चाहिँदैन मेरो गाउँमा एउटा पुस्तकालय खोलिदिनु एउटा पोर्टरले हेर्नुहोस् न उसको कस्तो या लगाएर किताबहरू खरिद गरेर ल्याएर यहाँ चाहिँ फर्निचर बनायौँ र एउटा स्कुलको एउटा कुनामा हामीले लाइब्रेरी सञ्चालन गऱ्यौँ आखिरमा त्यो पनि बन्द भएर गयो 2-2 लाइब्रेरीको उदाहरण बन्द भइसकेको उदाहरण हुँदा हुँदै पनि फेरि सक्रिय 2-4 केटाहरू जस्तै दिपकजीहरू जहिले पनि मलाई तपाईँ त अब नेपालमा लाइब्रेरी डेभलपमेन्टमा लाइब्रेरी हुनुहुन्छ गाउँमा फेरि लाइब्रेरी नखोल्ने भनेर तर मलाई एउटै कुराहरूको अलिकति दिक्क के लाग्छ भने जबसम्म गाउँको समुदायका मान्छेहरू सक्रिय हुँदैन तबसम्म त्यो समुदायमा कुनै पनि चिजले चाहिँ दिगो विकास पाउनै सक्दैन त्यसैले एउटा गाउँको मान्छे चाहिँ सक्रिय हुनु पर्यो भन्दाखेरि हाम्रो दिपकजी र एकदम हामी सक्रिय हुन्छौँ भनेर भन्नुभयो त्यसपछि ल खोलो त भनेर हामी लाइब्रेरी खोल्यौँ र अहिले 3000 भन्दा बढी किताबहरू र अहिले काठमाडौँमा बस्नेहरू प्रत्येकले चाहिँ 2 किताबहरू वर्षको 2 किताबहरू खरिद गरिदिने भन्ने नयाँ किताबहरू जुन यहाँबाट गएको लिस्टहरूमा खरिद गरिदिने भन्ने कुराहरू पनि आएको छ है अब त्यसरी धेरै नै कुराहरू अहिले धेरै रुम टु रिडबाट हामी म पराएर आउँदाखेरि 2 बाकस किताब यसपालि पनि विभिन्न उसमा गएर किताबहरू मागेर 1 बाकसभन्दा बढी किताबहरू ल्याइदिएको छु काठमाडौँको साथीहरू एकदम सक्रिय छ र अब चाहिँ मैले चाहिँ यो समुदायलाई भन्नै पर्दाखेरि यहाँ जम्मै हाम्रो दिदीभाइ दाजुभाइ दिदीबहिनी हुन्छ र छिमेकी हाम्रो गाविसका साथीहरू पनि हुनुहुन्छ तपाईँहरूको लागि पनि हो किनकि जबसम्म दिगो विकास नभइकन चाहिँ हुँदै हुँदैन है दिगो विकासको लागि कतै न कतैबाट चाहिँ हामीलाई केही स्रोतहरू चाहिँ आवश्यक पर्छ किनकि प्रत्येक दिन लाइब्रेरीको लागि नयाँ पुस्तक चाहिन्छ नयाँ प्रत्येक दिन नयाँ पत्र पत्रिकाहरू चाहिन्छ नयाँ टेक्नोलोजीका सामानहरू चाहिन्छ त्यो बढेपछि ठाउँ चाहियो ठाउँ भइसकेपछि कर्मचारी चाहियो यसलाई बच्चा हुर्काउनु भन्दा गाह्रो छ साह्रै नै गाह्रो छ पुस्तकालय चाहिँ हुर्काउनु
तर यसलाई हुर्कायो भनेदेखि यसबाट चाहिँ पैदा भएका बच्चाहरू फेरि देशका कर्णधार हुन्छन्, देश बनाउने चाहिँ सक्षम खम्बार हुनसक्छ। यो कुराहरूलाई यहाँ साथीहरू कसैले पनि बिर्सनुहुन्न। र यो लाइब्रेरीले कम्तीमा पनि यो गाविसको एउटा चाहिँ समुदायको विकासको चाहिँ पुलको रूपमा काम गरोस्। यसले शिक्षाको ऊ फैलाउने कामको त छँदैछ, यसले चाहिँ एउटा गाविसको विकासको लागि त्यति मात्रै होइन, छिमेकी गाविसको विकासको लागि पनि यसको पुलको काम गरोस्। यहाँ कुनै पनि पोलिटिकल हस्तक्षेप नहोस् पुस्तकालयभित्र, किनकि यहाँ हामी सबै वादका किताबहरू राख्छौँ, स्वागत छ सबैलाई। कम्युनिजमको किताबहरू ल्याउनुहोस्, कङ्ग्रेसका किताबहरू ल्याउनुहोस्, पत्रिकाहरू राख्नुहोस्, यहाँ कुनै पनि हामी राख्दैनौँ भनेर भन्दैनौँ हाम्रो समुदायका साथीहरूले पनि। किनकि यो ठाउँ भनेको हामीले एउटा चाहिँ एउटा पोलिटिकल एउटा सिक्ने ठाउँ पनि हो, त्यहाँ पोलिटिकल खेल्ने ठाउँ होइन कि पोलिटिकल वादहरू सिक्ने ठाउँ पनि हो। अहिले नेपालमा ठुल्ठुला विद्वानहरू, यो माओ सेतुङको कुरा गर्ने हो भने एउटा चाहिँ पेकिङ युनिभर्सिटीको लाइब्रेरियन थियो, जर्ज बुसको चाहिँ श्रीमती लौरा बुस एउटा लाइब्रेरियन थियो, दिल्लीको चिफ मिनिस्टर एउटा लाइब्रेरियन थियो, ऊ हालसाल दुई वर्ष अगाडि मऱ्यो, ऊ धेरैचोटि मैले उहाँसँग भेट्ने पनि मौका पाएको थिएँ। यस्तो अनगिन्ती उदाहरणहरू छ लाइब्रेरीबाट चाहिँ पढेर लाइब्रेरीमा काम गरेर आफ्नो चाहिँ उन्नतिहरू गर्ने। त्यसैले मेरो विनम्र अनुरोध छ, अबको यो लाइब्रेरी नमरोस्। मैले हिजो साथीहरूलाई भने दिगो विकासको कुराहरू हामीले छलफल गरेका थियौँ र दिगो विकासको लागि मैले धेरै लिस्टिङहरू गरेँ। यो गाउँमा अहिले धेरै सङ्घ संस्थाहरू छ, वन समुदायदेखि लिएर विभिन्न ऊ समुदाय छ, तिनीहरूले केही न केही सहयोग गर्दाखेरि यहाँ धेरै कुराहरू हुन्छ। जस्तै जिल्ला शिक्षा अधिकारीज्यूहरू यहाँभन्दा पहिलाका साथीहरू पनि आउनुभएको थियो, उहाँहरूले पनि यसलाई निरन्तर रूपमा अहिले सहयोग गरिरहेको छ। चिसा पानीको सामुदायिक अध्ययन केन्द्र थ्रु एउटा ज्यादै हाम्रो लागि सराहनीय कुरा हो। अब मैले शिक्षा मन्त्रालयमा पनि हामी जहिले पनि भनिरहन्छु, शिक्षा मन्त्रालयमा पनि यो सामुदायिक अध्ययन केन्द्रलाई जहाँ जहाँ पुस्तकालय छ त्यहाँ त्यहाँ खोल्नुहोस् र दिगो विकासको लागि एकदम त्यो गाउँको मानिसहरूलाई पनि सहिलो हुन्छ भनेर। त्यसैले अहिले भवनको कुराहरू आएको छ, कतैतिरबाट जग्गा चाहिँ हामीले पायौँ भने भरसक चाहिँ कसैले जग्गा दियोस् भन्ने हामी चाहेको छौँ। जग्गा दियो भने अवश्य पनि हामी 10-15 लाख रुपियाँ जसरी हुन्छ हामी जुटाउँछौँ। यो काठमाडौँका साथीहरूको पनि मलाई त्यही मेसेज छ, जसरी हुन्छ एउटा जग्गा चाहिँ पाइयो भनेदेखि हामी चाहिँ बिल्डिङ बनाउनु पनि हामी तयार छौँ। अरू विभिन्न दात्री संस्थाहरूसँग पनि हामी रिक्वेस्ट गरौँला। म अलिकति रुम टु रिटसँग पनि सम्बन्धित छु, यो रिटसँग त भइहाल्यो, त्यसपछि अर्को एनएलएफ भन्ने छ, नेपाल लाइब्रेरी फाउन्डेसन। अहिले 5 कम्प्युटर हामीले मागिरहेको छौँ, सायद दिनसक्छ, तर त्यो कम्प्युटर ल्याएर राख्ने ठाउँ चाहिँ अहिले छैन। त्यसैले यो सबैको एउटै स्वर हुनु पर्यो। जति हिजो हाम्रो साथीहरूले भन्नुभयो नि यो चिसा पानीको लागि तपाईँ के सहयोग गर्नु, म 100 रुपियाँ पनि दिन सक्छु, मेरो बुवा तर्फबाट पनि म चाहिँ पैसा लिइदिन सक्छु, र मैले के जनसम्मदान पनि दिन सक्छु भनेर प्रत्येकलाई सोधेँ। मैले धेरै जो साथीहरूले चाहिँ म गर्छु भनेको छ, यो बुलन्द आवाज पाएपछि गर्न नसक्ने भन्ने कुरा नै छैन।